शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। आजको दिनमा हामीहरु हजुरहरुका अगाडि आमलकी एकादशी व्रत विशेष यस व्रत कथालाई लिएर उपस्थित भएका छौँ। अथ फाल्गुन शुक्ल एकादशी कथा। मान्धाताले भन्नुभयो, हे ब्रह्मयोनि अर्थात् हे ब्रह्माका पुत्र, हे महाभाग अर्थात् हे भाग्यशाली ब्राह्मण अर्थात् ब्राह्मण नारद, यदि तपाईँको मेरा उप दया छ भने यस्तो व्रत बताई बक्सियोस् जसले मेरो कल्याण होस्। तब वशिष्ठ ऋषिले कहनुभयो, सबै प्राणीलाई फल दिने व्रतहरूमध्ये पनि अति उत्तम रहस्य र इतिहास सहितको व्रत तिमीलाई अहिले म सुनाउँछु। हे राजन, ठुला ठुला पापहरूलाई नाश पार्ने नि सारा मोक्ष चाहने जनहरूलाई मोक्ष दिने तथा हजार गाईदान गरेको फल प्रदान गर्ने आमलकी नाम गरेको एकादशीको व्रत छ। अब म यसैको बारेमा यो पुरानो इतिहासको वर्णन बताउँदछु। जसरी हिंसामा लागि परेको व्याधाले पनि मुक्ति पाएको थियो, कुनै समयमा हृष्टपुष्ट जनताहरूले भरिएको अनि ब्राह्मण क्षत्रिय वैश्य शूद्रै चारै वर्णले शोभायमान भएको वैदी सनाम गरेको नगर थियो। हे नृपशार्दूल राजाहरूमा पनि श्रेष्ठ मान्धाता, त्यो नगर सधैँ वेदध्वनिले गुन्जायमान अत्यन्त राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएन। त्यस नगरमा सोमवंशी शशबिन्दु नामको अत्यन्त विख्यात राजा अघि भएको थियो। पछि त्यसैको वंशमा सत्य प्रतिज्ञ अत्यन्त धर्मात्मा चैत्र रथ नाम गरेको राजा हुँदो भयो। त्यस राजामा 10,000 मत्ता हात्तीको समान बल थियो। त्यो राजा शस्त्रको शास्त्रमा पारङ्गत लक्ष्मीबाण ऐश्वर्यशाली थियो। हे राजन, धर्मात्मा तथा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गर्दा अर्थात् त्यसले राज्य प्रशासन गर्दा कहीँ पनि कृपण व्यक्ति र निर्धन व्यक्ति देखिँदै देखिँदैन थियो। सर्वत्र सुकाल कल्याणै कल्याण र सबैमा आरोग्यता विद्यमान थियो। तब त्यस श्रेष्ठ नगरमा जनताहरू सधैँ भगवान श्री विष्णुको भक्तिमा रत रहन्थे। कति जनता शिवजीको पूजा गर्ने गर्दथे, राजा पनि विशेष गरेर पूजा पाठ नै गर्ने गर्दथ्यो। द्वादशी विद्यै कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरू भोजन गर्दैनथे। त्यस दिन सबै कामधन्दा छाडेर भगवानको भक्तिमै लागि परेका हुन्थे। हे श्रेष्ठ राजा, सुखी सम्पन्नति हरिभक्तिमा लागेका जनहरूको यस्तै प्रकारले धेरै वर्षहरू बिते। यस्तै तरहले रहँदा बस्दा कुनै समयमा फाल्गुनको शुक्ल पक्षमा पर्ने आमलकी नामले पुकारिने पुण्डै पुण्डले भरिएको द्वादशी विद्य आमलकी एकादशी आयो। हे नृप, हे विभु, त्यो एकादशी पाएर बालकदेखि बुढासम्मका सबै जनताले सबै मनुष्यहरूले नियमपूर्वक व्रतको पालना गरे, व्रतको उपवास गरे। ठुलो फल दिने व्रत जानेर सबैले नदीको जलमा स्नान गरेर त्यही नदी तटमै रहेको अमलाको रुख पनि भएको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूकै साथमा गए। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कलशलाई थापेर भगवानको पूजन गरे अनि अर्घ्यौतामा पञ्चरत्न सहित दिव्य सुगन्धित चन्दनले जगमगाउने अर्घ्य उठाएर, हे ब्रह्मबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश पार्ने हे धात्री, हे आमलकी, तपाईँलाई मेरो नमस्कार छ। मेरो यो अर्घ्य जललाई स्वीकार गरी बक्सियोस् भन्दै अर्घ्य प्रदान गर्नु र हे धात्री, तिमी ब्रह्मस्वरूप आहौ। तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हो। मेरो यो प्रदक्षिणा कार्यले सबै पाप नाश गर्ने वाली हो भनेर तीन पटकसम्म प्रदक्षिणा गर्नु। त्यहाँ त्यसरी पूजा गरेर सबैजना आफ्नो भक्ति अनुसार जागराम गरिरहेका थिए। यही समयमा नै त्यहाँ एउटा व्याधा आइपुग्यो। त्यो व्याधा भोक प्यास र थकाइले व्याकुल थियो र भारी भारीले पीडित थियो। जहान परिवारका लागि प्राणीको वध गर्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको थियो। भोकले व्याकुल भएको त्यो व्याधाले त्यहाँ आमलकी एकादशीको जागरण र बत्तीहरूले जगमगाएको त्यो ठाउँ देखेर त्यो व्याधा
त्यही नै थुचुक्क बस्यो र क्या हो यस्तो यो भन्ने ठानेर अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यहीँ रहेको सिङ्गारेको कलश देख्यो र तब भगवान दामोदरलाई पनि त्यहाँ स्थापना गरिरहेको देख्यो। अनि उसले अमलाको रुख पनि देख्यो र त्यहाँ रहेका बलेका बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको भगवान श्री विष्णुको कथा पनि सुन्दो भयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्म्य पनि श्रवण गर्यो। त्यस्तो झिलिमिली बत्ती पूजा आज कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएका उसको जागाको जागै त्यो रात छर्लङ्गै बित्यो। तब बिहान भएपछि त्यहाँ आएका जनहरू नगरका घर घरमा पसे। त्यो ब्यादा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसको बाद निकै समय बितेपछि त्यो ब्यादा मर्नु पर्यो। त्यो एकादशीमा भोकै बसेको प्रभावले र रातभरि जागै रहेको कारणले अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त एकदम अत्यन्त ठुलो राज्य पायो। यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो र त्यही त्यो विदुरथ नामको राजा भएर बस्यो। त्यसपछि त्यो राजा विदुरथले बसुरथ नाम गरेको छोरा पनि प्राप्त गर्यो। त्यो बसुरथ पछि अत्यन्त बलियो चतुरङ्गिणी सेनाले युक्त भएको धनधान्यले दक्ष रहेको छँदो थियो। निर्भय भएर 10,000 गाउँको शासन गर्दथ्यो। त्यो बसुरथ राजा तेजले सूर्य समानको थियो, त्यसै गरी कान्तिले चन्द्रमा समानको थियो, त्यस्तै गरी अनि पराक्रममा भगवान श्री विष्णु बराबर थियो र क्षमा गर्नमा पृथ्वीको समान क्षमाशाली थियो। अनि अत्यन्त धर्मात्मा साँचो बोल्ने र विष्णुको भक्तिमा तत्पर रहन्थ्यो। त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने र काम गर्न जान्ने प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्ने गर्दथ्यो। अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्दथ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको त दैववशले बाटो बिर्सियो। तब उस राजालाई त्यस जङ्गलमा दिशा विदिशाको ज्ञान भएन र त्यो बाक्लो वनमा पुनपुरामा हात लगाएर टुक्रुक्क बस्यो। साह्रै थाकेको र साध्यै भोकाएको त्यो राजा त्यहीँ बसेको थियो। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूह त्यहाँ आयो। राजाले अगाडिको समयमा बैरी ठानेर सधैँ सताइएका ती म्लेच्छहरूले धेरै दाता ती राजालाई वरिपरिबाट घेरेर खडा गरे र हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार मार भन्न थाले। यसले हाम्रा पूर्वज पिताहरू दाजुभाइहरू छोराहरू नातिहरू भान्जाहरू मामाहरू सबैलाई मारिदिएको हो। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितर बितर भएका छौँ। यति भनेर ती सबै त्यहाँ ती राजालाई वध गर्नका लागि तम्सिए। पाशहरूले पट्टिसहरूले खड्गहरूले धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट घेरेर ती राजालाई वध गर्नका लागि तम तयार भए। राजाका उप्र सबै प्रकारका शस्त्र प्रहार गरे तर ती शस्त्रहरू ती राजाको शरीरमा प्रवेश गरेनन् अर्थात् छुँदै छोएनन्। बल्कि ती शस्त्र समूहहरू आफै नष्ट भए र ती म्लेच्छहरू पनि अत्यन्त शक्तिहीन हुन गए। त्यहाँ ती शत्रुहरू आफू उभिएको ठाउँमा एकदम एक पाइलो पनि चल्न सकेनन्। होस हराएका ती सबैका शस्त्रहरू कचाकुचुक भए। जो शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निन्यौरा तेजहीन भए। त्यसै समयमा नै ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएकी दिव्य बास्ना आउने चन्दन शरीरमा पोतेकी राम्रा राम्रा गहनाहरूले झकिझकाउ भएकी एउटी स्त्री प्रकट भइन्। ती स्त्री राम्रा राम्रा माला र वस्त्र लगाएकी थिइन्। क्रोधले आँखी भुटेड्याएकी उनका दुवै आँखाबाट झिल्काहरू झिल्लिरहेका थिए। मुखबाट हुर हुर धेरै आगो उगेलिरहेकी थिइन्। दोस्रो कालरात्री जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाई लागेकी छदी। क्रोधले बङ्ग र किटकिटाउँदै ती अत्यन्त दुखी म्लेच्छहरूलाई वध गर्नका तिर दौडिन्। ती लुटा हकर्म गर्ने म्लेच्छहरूलाई तिनले जब मारिदिइन् त त्यसपछि राजा बेहुसीबाट ब्युजी र त्यो अद्भुत आश्चर्य देख्दा भए। ती मारिएका म्लेच्छ समूहलाई देखेर ती राजा तब अत्यन्तै रमाएर सोच्न लागे कि यहाँ यी मेरा अत्यन्त बैरी म्लेच्छहरूलाई कसले वध गरिदियो, मेरो रक्षा कसले गरिदियो, हाम्रो हित चाहने कसले यो यस्तो महान कार्य गर्यो। राजा यस्तो सोच्दै थिए त्यसै बेला कसैले अशरीरी बाणी बोल्यो अर्थात् आकाशवाणी भयो। आश्चर्य मान्दै टोला हेरेर रहेका ती राजालाई देखेर त्यो आकाशवाणीले भन्यो,
किस भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिने वाला छैन। त्यस वनबाट त्यसरी कुशलता पूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे जे पृथ्वीमा राज्य गरे वशिष्ठले भन्नुभयो। त्यसकारण हे राजन, जो उत्तम मनुष्यहरू आमा लकीको व्रत गर्दछन् ती जनहरू मरेपछि सरासर भगवान श्री विष्णुको लोकमा जान्छन्। यस बारेमा विचार गर्ने काम कुनै छैन। एकादशी समानको व्रत कुनै छैन। त्यसै गरी आमा लगी एकादशी समानको पुण्य दिने कुनै पनि व्रत छैन। ओम वंशी विभूषित करा नवनीर दभात पीताम्बरा दरुड बिम्ब फला धरोष्ठात पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रात कृष्णात् परम किमपि तत्त्वमहं न जाने। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू हामीहरू सबैको कल्याण होस्। नमस्कार।